तपाई उरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल को प्रसारणमा तपाईलाई स्वागत छ नमस्ते गुड मर्निङ शुभ प्रभात नमस्कार गुड मर्निङ सुपर प्रभात कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ म सबिना कार्की साथमा म छु नवराज पाण्डे आज पनि तपाईँहरूको यो बिहानीलाई सकारात्मक बनाउनका लागि केही सकारात्मक विषयहरूको साथसाथै केही राम्रा सुन्दर विषयहरू पनि लिएर उपस्थित भइसकेका छौँ म सोध्न चाहन्छु भ्याक्सिन लगाएको नवराजले होइन कोरोना भाइरस विरुद्धको दुई दिन भयो अँ मैले अस्तिको दिन लगाएँ साइड इफेक्ट त्यस्तो केही छैन हिजो बेलुकाबाट लगाएको ठाउँमा छ मैले पनि हाम्रो त अफिसमा पनि धेरैजनाले लगाइसक्नु भयो फ्रन्टलाइनर्सले सबैले होइन म आज जाँदैछु केही केही मिलिरहेको थिएन आज जाँदैछु अनि अरूको सुन्दा पनि अब कसैलाई हल्का ज्वरो अनि कसैलाई अब अलिकति इरिटेसन जस्तो पनि भइरहेको अनि कसैलाई चाहिँ लेजी फिल अब केही दाले mm. चाहिँ बिहान अलिकति मलाई कस्तो आज लेजी फिल भइरहेको छ भन्दै त्यो सबै नर्मल साइड इफेक्ट्स mm. सिटामल हिजो हामीले भ्याक्सिनको लगाएपछिका के कस्ता प्रभाव हुन्छ त्यसलाई कसरी लिने भन्ने विषयमा गुड मर्निङ नेपालमा पनि कुराकानी गऱ्यौँ उहाँले पनि भन्नुभएको थियो डक्टरहरूले चाहिँ खास यो अलिकति सामान्य फिभर आउने कुरा कसैलाई टाउको झुम्म भएको जस्तो हुने कुरा चाहिँ त्यो भ्याक्सिनेट गरेपछिको स्वाभाविक लक्षण अन्तर्गत पर्छ त्यसबाट आँतिनु पर्दैन अझ त्यस्तो जटिल केही आयो भने डक्टर वा चिकित्सकसँग परामर्श गर्दा पनि भइहाल्यो तर ढुक्क भएर लगाउँदा हुन्छ सबैलाई त्यही त धेरै कन्फ्युजन थियो भ्याक्सिन लगाएपछि के हुन्छ लाउनु हुन्छ हुँदैन गाह्रो हुन्छ कि के हुन्छ भन्ने थियो अब सबैजनाले लगाइसकेर एक्सपिरियन्स हुँदा यो एकदमै नर्मल हो सामान्य हो ढुक्क भएर लगाउँदा भ्याक्सिन अब जाउँ सुन्दर तस्विर देखेर म आफैलाई बोखान गर्नु मन लाग्छ मलाई यस्तो धेरै घुम्नु जान मन लागिरहेको छ एकदमै लामो समय भइसक्यो कहीँ नगएको यो तस्विर देख्दाखेरि नै अब म त्यही पुगेको फिल भइरहेको छु झनशङ्कर पौडेलजीले हामीलाई यति धेरै राम्रो तस्विरहरू पठाइदिनु उहाँले क्याप्सन पनि त्यत्तिकै राम्रो लेख्नुहुन्छ उहाँले के लेख्नु भएको छ भने नौरा सुन के छैन र हामीसँग हिमाल पहाड तराई वनजङ्गल नदी ताल तलैया झरना सबै छन् प्रकृतिले भरिपूर्ण यस भूमिमा एउटै मात्र कमी छ सुशासन स्थापित गर्न सक्ने असल नेतृत्वको यति मात्र भइदिने हो भने यो भूमि भूगोलकै नमुना हुने थियो भनेर उहाँले शान्ति स्तुपाबाट देखिएको फेवातालको तस्बिर पठाउनु भएको छ यो सुन्दर तस्विर त्यो कम्पोजिसन र शब्द पनि <laughs> त्यतिकै आकर्षक छ त्यस्तै अर्को तस्विर हामीलाई प्रवीण वीर विक्रमजीले पठाउनु <laughs> भएको छ उहाँले यो सुन्दर तस्बिर पनि छ लेख्नु भएको कुराले अलिकति यसको प्रष्ट बनाउन <laughs> सजिलो हुन्छ उहाँले नेप्रिज पिच प्यागोडा नामले चिनिने यो मन्दिर अस्ट्रेलियाको ब्रिसबेनमा रहेको नेपाली प्यागोडा शैलीको मन्दिर हो यो मन्दिर नेपाल बाहिर रहेको तिन प्यागोडा शैलीमध्ये एक हो भनेर उहाँले लेखाउनु लेख्नु पनि भएको छ प्रवीण कार्गजीले गुड मर्निङ नेपाल पनि हामीलाई मेन्सन पनि गर्नुभयो भएको छ उहाँले पनि गुड नेपाल भन्दै दुईटा तस्विर पठाउनु भएको छ निकै नै सुन्दर यति टाढाबाट हामीलाई सम्झिनु भएको छ र यो हेर्दाखेरि नै अलिकति पोजिटिभ आइसक्यो नेपाली कला शैलीको अन्तर्राष्ट्रियकरण पनि <laughs> हो यो यस्तै तस्विरहरू भिडियोहरू हामी अपेक्षा गर्छौँ सधैँ हाम्रो दर्शकबाट जतिजनाले पठाउनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद र आगामी एपिसोडमा हामी यहाँहरूले पठाउनुभएका तस्विरहरू पठाउनेछौँ त्यसको लागि हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुनेछ हाम्रो फेसबुक पेज रहेको छ केटिभी डट जिएमएन गुड मर्निङ नेपालको फर्म यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ त्यहाँ गएर फेसबुकमा कृपया इनबक्समा नभएर टाइम लाइनमै गएर मेन्सन गरेर क्याप्सनसहित हामीलाई पठाउनुहोस् त्यस्तै ट्विटरमा पनि यहाँले हामीलाई तस्विरहरू भिडियोहरू र कुनै जानकारी सन्देशहरू छन् भने पनि पठाउन सक्नुहुन्छ त्यसका लागि एट अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर मेन्सन गरेर हामीलाई यस्तै तस्विरहरू भिडियोहरू वा कुनै त्यस्तै समसामयिक विषयहरू छन् भने पनि यहाँले हामीलाई पठाउन सक्नुहुन्छ त्यसलाई कार्यक्रमका आगामी अङ्कहरूमा हामी समावेश गर्दै जाने नै छौँ अब यसपछि ट्रेनिङ टुडे के कस्ता समाचारहरू <coughs> के कस्ता छन् अलिकति यसलाई गरिहालौँ किनभने आजको विषय अलिक आकर्षक इम्पोर्टेन्ट पनि छ त्यो भएर नवराज अहिले इन्टरनेसनल स्पोर्ट्समा भनौँ न अन्तर्राष्ट्रिय रूपमा <coughs> एउटा समाचार निकै नै छाइरहेको छ यो जापानमा टोकियो ओलम्पिक हुँदैछ र त्यसको अर्गनाइजिङ कमिटीका अध्यक्षले चाहिँ महिलामाथि गरेको टिप्पणी महिला बोर्ड सदस्यहरू धेरै इन्टरलेक्चुअल भए बहसहरू भए भाषण लामो भयो भन्ने खालको टिप्पणी गरेका थिए एसिरो मोरीले र यस विषयमा चाहिँ यो के भन्छ यो विभेदपूर्ण अभिव्यक्तिका लागि निकै नै आलोचना भइरहेको छ जापानमा उनको के भन्छ राजीनामा मागिएको छ उनले माफी त ता मागे तर आफूले गरेको टिप्पणीको विषयमा केही बोले बोलेनन् र चार सय भन्दा बढी भोलिन्टियर्सले त्यो जुन टोकियो ओलम्पिकमा काम गरिरहेका थिए छोडेर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि यो चाहिँ अनुचित भनेर यो उनको उनले माफी माग्नुपर्ने भनेको छ र यसले के देखाउँछ भने एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले बोल्नुभन्दा अगाडि कति ध्यान दिनुपर्छ र त्यो बोल्दा त्यसको इम्प्याक्ट समाजमा के पर्छ भन्ने कुरा यसले देखाएको छ यो चाहिँ कस्तो यो जेन्डर डिस्क्रिमिनेसनको चाहिँ इन्टरनेसनल जुन खालको अहिले इस्यु बनिरहेको छ यसमा हामी पनि अलिकति समृद्ध भन्ने कुरा हो यसपछि अर्को रवि मिश्रजीले कर्नर किकमा एउटा सुन्दर र एउटा अलिकति प्रेरणादायक कर्नर किक दिनुभएको छ उहाँले दुइटा पात्रहरूलाई यहाँ प्रस्तुत गरेर लेखिएको म अलिकति पढ्छ है त सबिना मैले सूर्य चिन्हबाट बाहेक चुनाव लडेको छैन भनेर एकजना पात्रले भनिरहेका छन् अर्को मैले नै दरबारमा बाहेक थिएन भनेर यो पूर्व राजा र प्रधानमन्त्री बिचको संवाद जस्तो देखिन्छ अर्को के छ अर्को प्रसङ्ग अर्को प्रसङ्ग छ नवराज सामाजिक सञ्जालमा अङ्कुश लगाइदे यो अहिले धेरै मान्छेको सहज रूपमा अभिव्यक्त गर्ने एउटा प्लेटफर्म बनेको छ सोसल मिडिया त्यसमा चाहिँ धेरै खालका सरकारका आलोचनादेखि हुनुपर्ने के थियो के भएन भन्ने खालका सामान्य व्यक्तिहरूले पनि आफ्नो अभिमत राख्ने ठाउँ बनेको छ सा यो सायद सरकारलाई त्यो चित्त बुझेन होला मान्छेलाई गाली आलोचना भन्दा एप्रिसिएट मात्रै खोज्ने मानवीय स्वभाव तर शासनमा mm -hmm. बसेका मानिसले जो जनमतबाट आएका व्यक्तिहरूले चाहिँ गाली ताली mm -hmm. सबै सुन्न सक्ने क्षमता राख्नुपर्छ र त्यही आधारमा आफूलाई सच्याउँदै लानुपर्ने हो अब यहाँ mm -hmm. आफ्नो प्रवृत्ति होइन अरूले mm -hmm. भनेको कुरा सच्याउने वा अरूलाई कन्ट्रोल गर्ने मेकानिजम विकास mm -hmm. विकासमा mm -hmm. सामाजिक सञ्जालमा त्यस्तो गाली गलोज भए कारवाही गर्ने कानुन पनि छ होइन अब सरकार किन अतालियो अब अहिलेको बेलामा सामाजिक सञ्जालमा नै अङ्कुश लगाउने भन्ने त अब सायद कल्प नै गर्न सकिँदैन होइन हेरौँ के हुन्छ अगाडि अब हामी आज अलिकति यो सामाजिक सञ्जालको विषय समाचारका साथ साथै सबैलाई थाहा छैन पुस्तक मेला हुन त यो कोभिडको <laughs> यो लकडाउनले सबै डामाडोल भएको थियो फेरि काठमाडौँमा यो माघको पच्चिस गतिदेखि फागुन दस गतिसम्म विरकिने मण्डपमा पुस्तक मेला सुरुवात भएको छ पुस्तक मेलामा विभिन्न खालका लेखकहरूदेखि विभिन्न खालका प्रकाशन गृहहरूले मिलेर त्यसको संयुक्त रूपमा आयोजना गरिएका छन् पुस्तकहरू किनेर धेरै यो बिचमा धेरै पुस्तकहरू भर्चुअली लन्च पनि भयो होइन कतिको अनुभव छ सबिनालाई पुस्तकहरू किनेर पढ्ने फुर्सद कतिको हुन्छ <laughs> <laughs> मलाई पढ्न मन चाहिँ लाग्छ होइन भनेको अब त्यो सुन्दा पनि अरूले भन्दा पनि अब पढ्नु भनेको त्यो एउटा आफ्नो ज्ञान बढाउनु पनि हो होइन एउटा बानी बसाउनु एउटा सभ्य नागरिक बन्नु पनि हो त्यसले धेरै ज्ञानहरू दिन्छ म त्यस्तो धेरै एकदमै आफूलाई पढन दाजु भन्दिनँ होइन म त्यस्तो धेरै पढ्दिनँ mm. तर सकेसम्म त्यस्तो एकदमै पढ्दै नपर्ने पनि होइन अब आज यही विषयमा हामी केन्द्रितेर कुराकानी पनि गर्दैछौँ गेस्टको विषय हामी ब्रेकपछि मात्रै रिल आउट गऱ्यौँ ब्रेकमा जाने कि ब्रेक पछि हामी गेस्टका साथ उपस्थित हुनेछौ। गराइ ब्रेक पछि पुनः स्वागत छ गुड मर्निंग नेपालको साथमा हुनुहुन्छ। सा। आज हामी कुराकानी गर्न गइरहेका छौँ पुस्तक प्रदर्शनी र नेपालमा पठन संस्कृतिको यो एकदम आफैमा एउटा बहसको विषय पनि हो हु। पठन संस्कृति संस्कृतिभन्दा बत्तिकै साधारण अर्थमा हामीले बुझ्ने भनेको पढ्ने विकास बानी व्यवहार के कस्तो छ कस्ता खालका पुस्तकहरू कस्ता खालका विषयहरू हामीले पठन पाठनको लागि छनौट गर्छौँ भन्ने कुरा हो तर यसले हामीलाई धेरै कुराहरू दिन्छ सबै एउटा चाहिँ आधुनिक जीवनको हाम्रो जीवनयापनको शैलीदेखि लिएर हामीले अप्नाउने पढ्ने कुरादेखि कतिपय हिस्ट्रीका इतिहासका कुराहरू होइन ज्ञान भन्ने कुरा त होइन पढ्यो भने मानिसमा धेरै प्रश्न सोध्ने बानी पनि बस्छ प्रश्न अनावश्यक प्रश्न होइन कि आफूलाई आवश्यक पर्ने अलिकति बोल्ने इन्टरेक्ट गर्ने कुराहरू पर्छ होइन अब आज हामी यिनै विषयमा कुराकानी गर्न गरिरहेका छौँ आज हामीसँग वरिष्ठ पत्रकार केशव पौडेल हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ केशव सर यहाँलाई स्वागत छ गुड मर्निङ नमस्ते नमस्ते गुड मर्निङ धन्यवाद नवराजी के छ आएर भन्नुहुन्छ अब बिहानीको सुरुवात कसरी गर्नुभयो त्योबाट कुराकानी गरौँ न ए आउ प्राय म बिहान म मर्निङ वाक गर्छु मर्निङ वाकबाट आएपछि म एकचोटि चाहिँ मेरो हिजो आज अनलाइन खर्च के के हुन्छ सबै यता ग्लोबल डोमेस्टिक न्युजहरू हेडलाइनहरू हेर्छु त्यसपछि चाहिँ नि अब यसो अहिले चाहिँ नि अब आफ्नो चाहिँ एउटा नियमित क्रिया अलिकति म योगासन पनि गर्छु त्यसपछि अब अनि स्टार्ट हुन्छु मेरो रेगुलर लाइफ चाहिँ नि आठ बजेपछि आज चाहिँ नि अब तपाईँहरूकै यही भएर प्रिपेयर मैले

अहिले पुस्तक मेला पनि भइरहेको छ लामो समयपछि कोरोना भाइरसको कारणले गर्दा भइरहेको थिएन यसले अब जुन पाठकहरू छन् त्यसपछि जो चाहिँ पब्लिकेसरहरू हुनुहुन्छ उहाँहरूको लागि कतिको एउटा प्लेटफर्म क्रिएट गर्यो जस्तो लाग्छ लामो समयपछि अब यो अहिले के छ भने विशेष गरेर यो हुन त अलिक किताबप्रति पढ्ने ए अलिकति मान्छेको चाहना यो आ, यो अनलाइनहरूको यो जुन इन्टरनेटको पहुँचहरू बढेपछि अलिकति कम चाहिने कम भएको छ त्यसमा पनि विशेष गरेर यो कोभिडपछि चाहिँ नि सबै बन्द भयो र मान्छे धेरै चाहिने अहिले यो इलेक्ट्रोनिकतिरै गइसक्यो mm. अब त्यो सन्दर्भमा चाहिँ जुन यो किताब अहिले एक्जिबिसन यो झन् एक छ छ धेरचोटि हुन्थ्यो यसपालि चाहिँ नि एक वर्षको अवधि पछि भयो अब यसले चाहिँ के जेनेरेट जेनरेट गर्नुसक्छ मान्छेलाई पढ्नेतिर तर अब किताबै पढ्ने चाहिँ मलाई के लाग्छ यो कोभिडपछि हामीले अब अलिकति बढी इलेक्ट्रोनिकपट्टि मान्छे जान्छन् कि अब हेर्नुपर्छ mm. यो हुन त इन्ट्रेस्ट त अब यो खोलेपछि पक्कै पनि हुन्छ त्यहाँ जाने मान्छेहरू तर हेर्नुपर्छ अब यो पुस्तकको अलिकति कुराकानी गर्दाखेरि चाहिँ कस्ता खालका पुस्तकहरू अलि बढी नेपाली समाजमा अलि बढी रुचाइएका पुस्तकका विधाहरू जस्तै फिक्सन नन फिक्सन अटोबायोग्राफिकल यस्ता खालका धेरै खालका विविधहरू जुन खालको यस विषयवस्तु छन् नेपाली समाजमा अलि बढी रुचाइएको अलिकति धेरै पढ्ने विधा कुन अन्तर्गत पर्छ यहाँको अध्ययन कस्तो छ म चाहिँ म चाहिँ नि विशेष गरेर धेरै म म म नन फिक्सन्स किताबहरू पढ्छु होइन मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ नि पहिले पहिले म फिक्सन पनि पढ्दिनँ त्यसको मतलब फेरि म नन फिक्सनमा फिक्सन नपढिन् भने म धेरै खालको किताबहरू म आफै पढ्दाखेरि पहिले चाहिँ एउटा नन सिरियस किताब हुन्छ भने म सिरियस किताब एउटा पनि हुन्छ म दुई तिनवटा किताब अगाडि राखेर हेर्छु किनभने एउटैमा लगाउँदाखेरि कहिलेकाहीँ त्यो माइन्डले दिमागले अर्को चिज खोज्छ तर अब अहिले म के देख्छु भने सरसर् त्यो एकदम साहित्यिकतिर हेर्दाखेरि मान्छे फिक्सनका किताबहरू नन फिक्सनका किताबहरू पब्लिकेसन कम छ बायोग बायोग्राफी चाहिने अहिले एकपछि अर्को फटाफट आइरहेको छ होइन तर के भन्छ तैपनि मान्छेको इन्ट्रेस्ट चाहिँ नि फिक्सनपट्टि नै गाँस लाग्छ किनभने अब अहिलेको समाज एकदम अब समाज परिवर्तन मान्छे लाइट कुराहरू खोज्छ कि यसो हेर्दाखेरि बजारमा हुन त तुलनात्मक रूपमा अहिले चाहिँ नि अब यो बायोग्राफी हेरौँ ठुल्ठुला मान्छेहरू हामीले चिनेकै पाँच सातवटा बाबु जस्तो अहिले देवेन्द्र पाण्डेको नयाँ बायोग्राफी आएको छ होइन त्यसपछि अरू अरूको पनि मैले बजारमा सरस्वती हेरेर आएको छु म आफै चाहिँ किताब पसल झल्ने अब भन्दाखेरि आठ महिना भयो म अस्ति एउटा किताब पसल पसेको थिएँ म पनि किताब पसल पसेकै पनि छैन किनभने यो कोभिडको कारणले जस्तो हेर्दाखेरि हाम्रो बालबालिकाहरूले आफ्नो जुन कोर्सको किताब बाहेक हामीले पढेको देख्दैनौँ होइन यो पढ्ने बानी हामी पढ्ने संस्कारको कुरा गर्छौँ नि हामीले विद्यालय तहबाट नै हामीले बानी लगाउने हो अथवा आफू जान्ने बुझ्ने भएपछि आफ्नो इन्ट्रेस्टै अब मैले पढ्नुपर्छ भनेर जुनसुकै उमेरमा जुनसुकै बेला सुरु गर्न सक्छौँ अथवा त्यो बाई बर्थ नै हुन्छ नि आफ्नो त्यो नेचर नै पढ्ने हुन्छ के लाग्छ यहाँलाई यो होइन भाइ बर्स यो असम्पर्कले गर्छ के पढ्ने भन्ने कुरो चाहिँ केटाकेटीदेखि नै पढ्ने बानी भनेको घरमा अब कस्तो प्यारेन्ट्स हुनुहुन्छ तपाईँहरूको त्यसमा डिपेन्ड गर्छ क्या जस्तो अब बाबा अब बच्चाको बाबुआमा हजुर हजुरआमा नै पढ्ने हुनुहुन्छ अलि उ गर्नु लेख लेख्ने पढ्ने गर्नुहुन्छ भने त्यो बच्चामा एउटा इन्भाइरोमेन्ट छ हिजोआत चाहिँ नि म के लाग्छ भने बिहानदेखि नै बाबाआमा नै जब सोसियल मिडियाहरूको हातमा लिएर बसिया हुन्छन् है बच्चाको वास्तवमा बच्चाहरूलाई एकदम नराम्रो ट्रेन्ड गएको छ कि जस्तो मेरै पालामा हुनुहोस् म आफू हुर्किँदाखेरि धेरै ठुलो इन्भाइरोमेन्ट त थिएन तर घरमा के भने अब मान्छेले नियमित रूपमा अब, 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 अब पाठ गर्थे पाइ पाठ गर्थे होला भन्नुहोस् न थाहा नभए त्यो त्यो पाठ गर्नेबाट नै मेरो दिमागमा एक किसिमको साइकोलोजी दिन्थ्यो नि अहिले त्यो छैन र अनि अब अलिकति ठुलो भएपछि बच्चाहरूलाई चाहिँ अनि के भने लाइब्रेरीहरू सानो बाल पुस्तकालय हुन्थ्यो अब हिजोआ पुस्तकालय पनि मान्छे खासै बाल पुस्तकालय जानुपर्छ जापानको जापान नेपाल बाल पुस्तकालय कतिजना जान्छन् गएर भन्नु सोध्दा मान्छे जान जानु छोडिसके त्यो पनि समस्या छ जस्तो मैले थाहा पछिको अवस्थामा पनि नेपालमा ब्रिटिस काउन्सिल थियो लाइब्रेरी जान्थे मान्छे पढ्ने कल्छ अहिले अलिकति कम भएको जस्तो लागेको छ मलाई बच्चाहरू किन बाबा पनि त्यसमा अब भन्नु सोसियल मिडियामा कति टाइम जान्छ भन्ने कुराहरू त्यसले मान्छेको पढ्ने हेबिटलाई चाहिँ नि असर गरिरहेको छ कि जस्तो लाग्छ मलाई <laughs> यहाँले सुरुवातमा नै भन्नुभयो नि अहिले बिस्तारै पुस्तकभन्दा पनि डिजिटल कपीतिर वा डिजिटलाइज भइरहेको छ हाम्रो सबै खालको यो पुस्तान्तरणको कुरा सँगसँगै हाम्रो अलिकति प्रविधितिर हामी जसरी आकर्षित भइरहेका छौँ यो पुस्तकहरूलाई वा पढ्ने कल्चरलाई पनि हामी डिजिटलाइज वा अनलाइन भर्सनको त्यस्तो खालको डिभलपमा पनि अलिकति प्रगति भएको भनेर भन्न मिल्छ होइन मलाई के लाग्छ भने जस्तो अब तपाईँ हामीले पढ्ने लेभलका कुराहरू धेरै चाहिँ नि अब अनलाइन भर्सनमा छ मैले पनि अहिले किताब एउटा लिएँ भने मैले तपाईँसँग यी कपी छैन दाइ हुनु सोध्छन् होइन मेर, मेरो मेरो उमेर जस्तो म अहिले साठी वर्ष भएँ मेरो उमेरको मान्छेलाई त्यो अनलाइन चलाउने भनेपछि यी भर्सन म चाहिँ म चाहिँ किताबै प्रिफर गर्छु तर चाहिँ नि के भने बच्चाहरूलाई चाहिँ नि तपाईँको यो सर्टफ्रिय अलिअलि चाहिँ नि म देख्छु कहिले काहीँ यसो म आफै त्यसो रेगुलर उ गर्दिनँ तर म यसो मोनिटर गर्दाखेरि अलि यी भर्सनमा पनि छ तर के भने त्यो फेरि कुरा के घुमिफिरि अनलाइनको चाहिने प्रयोगमा अब घरको प्यारेन्ट्सहरूले बच्चालाई चाहिने ध्यान दिएनन् भने त्यो भोलि के भने राम्रो चिज पनि छ त्यहाँभित्र त्यहाँ आइरहेको तर अलिक सङ्कट के हुन्छ भने अब डाइभर्सिटी धेरै छ मान्छेको कता जान्छ कता जान्छ नि त्यतातिर नि वाच गर्नुपर्छ कि बच्चालाई गाइडेन्स चाहिने म मैले पनि के भन्छ नि पढ्ने बानी प्यारेन्ट्सबाटै आउनुपर्छ विद्यालयको शिक्षकहरूको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ जस्तो हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने शिक्षकहरू पनि खासै पढेको पाइँदैन होइन शिक्षक आफैले नपढ्नु चाहिँ कतिको घातक हुन्छ हेर्नुहोस् अहिले त तपाईँले सोधिहाल्नुभयो अहिले मलाई कहिले काहीँ के लाग्छ भने मैले अहिलेसम्म जुन पढेँ त्यो मेरो पहिले पनि विद्यालयमा वास्तवमा हाम्रो शिक्षकहरूको त्यत्रो प लाइब्रेरी रेफरेन्स गर गरा, यो गर भने मैले पढ्दाखेरि चाहिँ म सरकारी स्कुलमा पढाए हो सामान्य रूपमा है थिएन महीँ काठमाडौँमा हुर्के पनि त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन अब अहिले पनि के लाग्छ नि तपाईँ स्कुलको लाइब्रेरीहरू जानुहोस् कुनै पनि लाइब्रेरीमा कतिजना विद्यार्थी पछि कतिजना शिक्षक पस्दै पस्दैनन् एकदम तपाईँले सही कुरा गर्नुभयो शिक्षकबाटै नै शिक्षकहरू नै पढ्दैनन् भने विद्यार्थीले कसरी पढ्छन् र कतिवटा रेफरेन्स जस्तो भन्नुहोस् न क्लासमा कक्षामा पढाउँदाखेरि बालबालिकालाई त्यही नै तपाईँको कार्टुनहरू दिने कि अब त्यसको अहिलेको पढाइको जुन आधुनिक उहाँ छ खालि फेसन जस्तो मान्छे वास्तवमा शिक्षकहरू नै पर्दैन एकदम राई म आफै पनि अहिले यसो हेर्दाखेरि हे मेरो डिग्री मैले अध्ययन गरेको मैले त खालि सम्पर्कले मात्रै पढेछ जस्तो लाग्छ क्या सौभाग्य भन्नुपर्छ मेरो उमेरमा पढ्ने दुई चारजना मान्छे जस्तो भन्नुहोस् न मैले गणेश राज शर्मा हुनुहुन्थ्यो अलिकति जस्तो कुसुम श्रेष्ठ भन्ने मान्छे हुनु धेरै पुरानो पुरानो वरिष्ठ मान्छे मैले सम्पर्क गरेँ उहाँहरूको प्रेरणाले मैले पढ्ने अवसर पाएको नत्र हाम्रो स्कुलमा के पढाउँछ वास्तवमा एकदम ठिक कुरा आउनुपर्छ मैले स्कुलमै शिक्षकहरूबाटै त्यो कुरा आउनुपर्छ यो यो प्रसङ्गमा कुरा गरिरहँदा अलिकति फरक हिसाबले पनि सोध्न मन लाग्यो यहाँलाई जसरी पछिल्लो समय प्रकाशन भएका विभिन्न खालका पुस्तकहरूमध्ये यो अलिकति तपाईँ लामो समयदेखि अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा पनि लेखिरहनु भएको हिसाबले पनि यो कुरा सोधिरहेको छु कुटनीतिक विषय होस् वा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा यसका कतिपय ऐतिहासिक तथ्य प्रमाणका आधारमा हामी विचारहरू व्यक्त गरिरहेका हुन्छौँ एकदम सतहीको यस्ता विषयमा अहिले धेरै पुस्तकहरू पनि प्रकाशित भएका छन् ऐतिहासिक दस्तावेजहरू पनि छन् त्यो पढ्ने त्यो खालको कुरालाई अलिकति यो पुस्तकका रूपमा विकास गर्ने यस्तो खालको विकासको ट्रेन कस्तो देख्नुहुन्छ यहाँले जस्तो अहिले यो यहाँलाईका वर्षहरूमा एउटा कुरा राम्रो कुरा के लाग्छ भने जस्तो पुराना किताबहरूलाई पनि तपाईँको बजारमा ल्या जस्तो तपाईँको हाम्रो दमन राज एकदम राम्रो किताब छ त्यो पहिलो बजारमा धेरैदेखि आउट अफ कन्टेक्स्ट थियो अहिले त्यो हाम्रो चाहिँ नि एउटा रिप्रोड्युस गरिरहेको छ उसले नयाँ प्रकाशन प्रकाशनले त्यसै गरी किताबहरू आएको छन् समस्या के कि भने किताबहरू बजारमा आएसँगै त्यो पढ्ने पनि सँगै पढेर तपाईँ कतिको इन्टरनलाइज गर्नुहुन्छ त्यसलाई त्यो पनि फरक पर्छ जस्तो अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्दाखेरि अहिले चाहिँ नि दुई तिनवटा राम्रो राम्रो रा किताब पनि आफ्नो अङ्ग्रेजीमा छन् नेपालीमा त मलाई मैले खास हेरेको छ अङ्ग्रेजीमा देखेको छु तर के जस्तो त्यसमा कति इन्टरलाइज गर्नु छ भने पनि फरक हुन्छ कि पढेर मात्र होइन पढेर इन्टरलाइज पनि गर्नु पऱ्यो mm. त्यसलाई आन्तरिक रूपमा आफूले त्यसलाई लिएर नि लेख्नु पऱ्यो किताब किरो मात्र भएर नि काम छैन फेरि त्यसलाई चाहिँ कसरी mm. आन्तरिकरण mm. गरेर त्यसलाई तपाईँले प्रस्फुटन गर्नु निकाल्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ नि आज पुस्तक र यो समसामयिक सन्दर्भको विषयमा यहाँसँग रमाइलो कुराकानी पनि भयो जानकारीमूलक पनि भयो आफ्ना अनुभवहरू सुनाइदिनु भयो यो समयका लागि र यो सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद समय दिनुभयो दुई चारवटा कुरो यसो जाने कुरो धन्यवाद सर तपाईँलाई वरिष्ठ पत्रकार केशव पौडेल सबिना उहाँले जसरी भन्यो नि पुस्तक पढेर मात्रै हुँदैन पढेको कुरा आफ्नो व्यवहारिक जीवनमा अप्लाइट पनि हुनु पर्यो कतिपय त्यसलाई इन्टरनाइज पनि गर्नु पर्यो हामीले त्यसलाई आन्तरिक महसुस पनि गर्नु पर्यो त्यो अनुसार अभिव्यक्त पनि गर्नु पर्यो त्यसैले भन्छन् रिडर्स आर रिडर्स भनेर होइन सो हामीले पनि देख्छौँ नि कति मानिसहरू पढिरहेको हुन्छ अथवा उसले चाहिँ व्यवहारमा गर्ने उसको व्यवहार उसले दिने तर्कहरू चाहिँ एकदम सर्फेस हुन्छ होइन पढ्नु मात्रै राम्रो होइन तर पढेको कुरा आफ्नो जीवनमा अपनाउनु जीवनशैलीमा अपनाउनु महत्त्वपूर्ण हो आजको लागि अन्त्यतिर आइसकेका छौँ भोलि फेरि नया हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ त्यति जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस् नमस्ते